थेरवाद बुद्ध शासनमा वर्षावास 3 महिनाको समयलाई अत्यधिक महत्त्वपूर्ण समयको रूपमा लिइन्छ। असार पूर्णिमादेखि सुरु भएर आश्विन पूर्णिमासम्म 3 महिना उपसम्पदा प्राप्त भिक्षुहरू विनयपूर्वक एउटै विहारमा बस्नुभई धर्म प्रचार प्रसार गर्नुहुन्छ। 3 महिना अवधिसम्म वर्षावास पूरा गर्नु भएपछि वर्षावास समाप्त भएको उपलक्ष्यमा दाताहरूद्वारा कठिन चिवर दान गर्ने गरिन्छ। कठिन चिवर वर्षावास बस्नुहुने भिक्षुहरूलाई नभई भिक्षु महासङ्घलाई दान गर्ने गरिन्छ। यसरी भिक्षु महासङ्घलाई कठिन चिवर दान गर्ने भएकोले कठिन चिवर दानको महिमा अपरम्पार रहेको छ। भगवान बुद्धको पालादेखि सुरु भएको कठिन चिवर दान वर्तमान समयसम्म निरन्तर चल्दै आएको पाइन्छ। कठिन चिवर दान गर्न वर्षावास सुरु हुन अगावै दाताहरूद्वारा भिक्षुहरूलाई प्रार्थना गर्नुपर्ने हुन्छ। साथै वर्षावास समयभरि भिक्षुहरूलाई चतुप्रत्ययद्वारा दाताले सेवा गर्नुपर्ने हुन्छ। कठिन दान गर्ने क्रममा काठमाडौँ मिन भवन स्थित विश्व शान्ति विहारमा भिक्षु महासङ्घलाई कठिन चिवर दान गर्ने कार्यक्रम सम्पन्न भएको छ। नेपालका 8औं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर, उपसङ्घनायक गुणघोष महास्थविर, अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष मैत्री महास्थविर लगायत नेपालका लागि थाइल्यान्ड, बर्मा र श्रीलङ्काका महामहिम राजदूतहरू, ललितपुर जिल्ला कार्यालयका सिडिओ घनश्याम उपाध्याय, काठमाडौँ वडा नम्बर 31 का वडा अध्यक्ष नारायण भण्डारी, एसएसपी किरण बज्राचार्य लगायत विशिष्ट अतिथिहरूको उपस्थितिमा उक्त कठिन चिवर दान कार्यक्रम सम्पन्न भएको हो। विश्व शान्ति विहारका आवासीय भिक्षुहरू श्रद्धेय निग्रोध महास्थविर लगायत उदयभद्र महास्थविर, आचारो स्थविर, अमतो स्थविर, जयन्तो स्थविर, अभयो स्थविर वर्षावास पूरा गर्नुभएको उपलक्ष्यमा मलेसियन दाताहरूको तर्फबाट कठिन चिवर दान भएको हो। विश्व शान्ति विहारमा भएको कठिन चिवर दानको बारेमा श्रद्धेय निग्रोध महास्थविर यसो भन्नुहुन्छ। यो बुद्ध धर्मको अध्ययन केन्द्रको रूपमा रहेको विश्व शान्ति विहारमा यस वर्ष 6 जना भिक्षुहरू वर्षावास बस्नुभयो, जसको लागि मलेसियादेखि श्रद्धालु दाताहरूले कठिन दानको आयोजना गर्नुभयो र यो धार्मिक कार्यमा देशका श्रद्धेय सङ्घनायक, उपसङ्घनायक, भिक्षु महासङ्घका अध्यक्ष पदाधिकारीदेखि लिएर यस स्थानीय क्षेत्रको यस प्रदेशका सभासदहरू, वडाध्यक्षहरू, नेपाल प्रहरीका एसएसपीदेखि लिएर ललितपुरका सिडिओ साथसाथै मित्र राष्ट्र थाइल्यान्ड, श्रीलङ्का, बर्माका महामहिम राजदूतहरू पनि हामीले आमन्त्रण गरेका थियौँ। त्यसअनुसार राजदूतज्यूहरूको पनि सक्रियतामा आज यस विश्व शान्ति विहारमा सामूहिक वार्षिक कठिन दान र अस्त्र परिष्कार दानको कार्यक्रम भयो र कठिन दानको सन्दर्भमा विदेशी दाताहरूले सहयोग गरे जस्तै नै नेपाली श्रद्धालु दाताहरूले पनि लगभग 156-57 जोर अस्त्र परिष्कार दान पनि लुम्बिनीमा बनेको थेरवाद विहारको लागि सहयोग जुट्ने गरी रकम सङ्कलन भएको छ। यो एउटा धार्मिक कार्य मात्र नभइकन यो एउटा एक किसिमको रचनात्मक पुनित कार्य पनि भएको छ। मित्र राष्ट्र भारतको इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसनबाट जनरल सेक्रेटरीको पनि सहभागिता रहेको यो कार्यक्रमले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यो कठिन दान आज विधिवत रूपमा सङ्घदानको रूपमा सम्पन्न भयो। यस्तो धार्मिक गतिविधिले बुद्ध जन्मभूमि नेपालमा बुद्ध शासनलाई जीवन्त बनाउने यी गतिविधिहरूले चाहिँ महत्त्वपूर्ण मान्यता राख्दछ। कार्यक्रमको सुरुवातमा 8औं सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविरद्वारा उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान गर्नुभएको थियो। सिक्खापदं समादियामि। कामेषु मिथ्याचारा वैरमणि सिक्खापदं समादियामि। मुसावादा वैरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादत्थाना वैरमणि सिक्खापदं समादियामि।
तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ। सील प्रदानपछि विश्व शान्ति दायक परिषदका सचिव सुश्री अमिता धाकवाद्वारा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा बिहारका श्रद्धेय उदय भद्रमास्तवीरद्वारा सामूहिक रूपमा बुद्ध पूजा गरिएको थियो। Sabarami Bhagavad
सुमङ्गल बिहारका श्रद्धेय पन्यारत्न मास्तवीरद्वारा कार्यक्रममा कठिन चिवर दानको महत्त्वबारे धर्मदेशना गर्नुभएको थियो। कठिन चिवर दान भन्दाखेरि यो नेपाली भाषामा पनि हामीले प्रयोग गर्ने शब्द हो। नेपाली भाषामा जुन अर्थले प्रयोग गरेको देखिन्छ, तर भगवान बुद्धको भाषा जुन पाली भाषामा यसको अर्थ भिन्नै रहेको छ, यसको अर्थ आफ्नै मौलिकता रहेको छ, यसको आफ्नै गहनता रहेको एउटा शब्द हो कठिन। कठिन भन्ने शब्दको अर्थ गतिलो, मजबुत, गुणसम्पन्न भन्ने अर्थ यसमा रहेको छ। कठिन चिवर दान 8वटा महाकुशल मध्ये एउटा महाकुशलको रूपमा बौद्ध दर्शनमा देखाइएको छ। हाम्रो विश्वास अनुसार कठिन चिवर दान गर्दाखेरि यो निर्वाण प्राप्त नगरेसम्म यसको आनिसंस हामी पछि लाग्दै आउँछ भन्ने हाम्रो विश्वास हो। कुनै कुनै बेला हाम्रो बौद्ध जनमानसमा यस्तो पनि विश्वास रहेको छ कि कठिन चिवर दान गर्नाले पञ्चमहा पापलाई मात्र यो कठिन चिवर दानले छेक्न सक्दैन, अरू सानोतिनो पाप कर्महरू छन् भने ती पाप कर्महरूबाट बच्नको लागि यो कठिन चिवर दान अति आनिसंसदायी भन्ने विश्वास चाहिँ हामीमा रहेको छ। तर यो विश्वासलाई हामी अलिकति स्पष्टीकरण गर्दै जानुपर्छ। किन भन्दाखेरि बुद्ध धर्ममा पाप, पुण्य, कुशल, अकुशलको बारे भगवान बुद्धले देशना गर्नुभएको छ। हाम्रो जीवनमा जे जति पाप कर्महरू गर्यो हामीले, कुनै दिन कठिन चिवर दान गर्नाले ती पाप कर्महरू सबै हटेर जान्छ र यो एउटा हामी स्पष्ट गरौँ। हाम्रो विश्वास सानोतिनो जति पनि पाप कर्महरू छन्, ती सबै पाप कर्महरू पञ्चमहापाप बाहेक यो कठिन चिवर दान गर्नाले सबै पाप कर्म हटेर जान्छ भन्ने हाम्रो एउटा विश्वास हो। तर यदि त्यस्तै नै हो भने जिन्दगीभरि भयभरको पाप कर्म गरेर मृत्यु आसन्न अवस्थामा हामीले कठिन चिवर दान गर्यौं भने हामी ती पाप कर्मबाट चाहिँ मुक्त भयौं हुन्छ र? वैदिक धर्ममा हामीले सुनेका छौं उदकपारी शुद्धिको सिद्धान्तको बारे। जति पनि पाप कर्महरू गरेका हुन्छन्, गंगा नदीमा गएर एकचोटि नुहाएपछि, पानीबाट पखालेपछि ती पाप कर्मबाट हामी शुद्ध भयौं। त्यो वैदिक सिद्धान्त हो। यदि हामी पनि कठिन चिवर गर्नाले सबै पापबाट मुक्त हुन सक्छौं भन्ने हो भने
ती उदकपारी शुद्धि सिद्धान्त र यो हाम्रो सिद्धान्तमा के फरक भयो र? त्यसकारण हामीले यतिसम्म बुझ्नुपर्छ कि कठिन चिवर दान गर्नाले हाम्रो जीवनमा गरेका केही सानोतिनो पाप कर्महरू न्यूनीकरण भएर जान्छ। त्यो चाहिँ पक्कै हो, तर हटेर जान्छ भन्ने कुरा चाहिँ छैन, हट्दैन भन्ने कुरा चाहिँ छैन। त्यसकारण हुन त यो महान कठिन चिवर दान हो। त्यसकारण हाम्रो उपासक उपासिकाहरू अति नै श्रद्धापूर्वक यो कठिन चिवर दानको लागि सहभागी हुन्छन् र कठिन चिवर दान गर्छन्। नेपालका 7औं सङ्घनायक श्रद्धेय ज्ञानपूर्णिङ मास्थविरको 83औं जन्मदिनको उपलक्ष्यमा कठिन चिवर दान गरेको विश्व शान्ति बौद्ध शिक्षालयका संयोजक मिम साक्य बताउनुहुन्छ। वसपोल भन्टे ज्ञानपूर्णिङ मास्थविर यो लुमङ्का सोना मुख्यतया कठिन पर्व वसपोल भन्टे यो जन्मदिन यो उपलक्ष्य कयान ठो कठिन उत्सव विश्व शान्ति बिहारे देन ठुई किसिम चाहिँ मानेना छना। कठिन यो चाहिँ मुख्य भन्टेन ठो बिहारे त उत्थान या लागि न्यू क्षेत्र शिक्षा क्षेत्र चोयाउनु छौ कलेज मास्टर्स लेभल छौ विश्व शान्ति बौद्ध शिक्षालय भन्देपी उत्पादन जेगो नेपाल उपत्यका मध्ये विश्व शान्ति बिहार अग्रणी रूपे वया छङ्गुदो दे दस ठो बिहार निर्माण लागि दक्कै नपा झी मलेसियन डाटा पिसाए ठो बिहार त जग स्वाना बिजागु ख भन्ते या झी विश्व शान्ति बिहार र मलेसिया उत्तिकै बराबर 6 महिना झी मलेसिया 6 महिना झी थन विश्व शान्ति बिहारे चुनाव बिजाई देदस ठो कठिन या उत्सवे झी मलेसियन डाटा पि ठो भवन निर्माण याना बिजापि मलेसियन डाटा पिउ पाखे न्याब्ले न कठिन उत्सव दान जुया चंगो दो ठो निरन्य जो कोरोना यो कारण जुल ओके याना मलेसियन डाटा पि थ डाटा जुया बिजा शान्त बिन ओस्पोल पि थन ठेने मफोगो ठो न्यू साल जुल थुपाले ओस्पोल पि उखने सुचवे ढंगो दुख जिपि ठंगवे भर्सक ठंगवे ढका ओस्पोल पि स धै बिजागो ख ओस्पोल पि ठंगवे मफ्त वे ज्या ओस्पोल पि स चाहिँ ठो कठिन्यु लागि झे बिहारे परिवार पिसन तु ठुके लहना बिउ ढका गु सुच जुल वे कथ ठौ झे थेरवाद एकाडेमिया प्रिन्सिपल जी महेन्द्र रत्न साक्य जी विश्व शान्ति बौद्ध शिक्षालय जी मिम साक्य निग्रोड भन्ते वठे चाहिँ जी डायक समिति या जी सचिव अमिता ढाकफापी र जी पुचया जी डाटापी जुया जी मलेसियन डाटापी गो ख कठिन चिवर उत्सव ख उके त ग्वाली रूप चिस थौ अर्पण याना छना। कार्यक्रममा मलेसियन दाताहरूको प्रतिनिधित्व गर्दै विश्व शान्ति दायक परिषदका उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई कठिन चिवर दान गरिएको थियो। इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिन अत्थरितो इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिन अत्थरितो इमं कठिन चिवरं भिक्षु सङ्घस्य देम कठिन अत्थरितो इदं मे पुण्यं आसवक्खया वहं होतु इदं मे पुण्यं निब्बानस्य
पत्सयो होतु इदमे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। मलेसियन दाताहरूको प्रतिनिधित्व गरिकन हाम्रो बिहारका अग्रज उपासिकाहरू कार्यक्रममा धम्मकाय सेन्टर थाइल्यान्डको तर्फबाट पनि भिक्षु सङ्घलाई चिवर दान गरिएको थियो। यसै गरी कार्यक्रममा श्रीलङ्काका महामहिम राजदूतबाट पनि भिक्षु सङ्घलाई चिवर दान गरिएको थियो। कठिन चिवर दानपछि भिक्षु सङ्घलाई उपासक उपासिकाहरूद्वारा अस्तपरिष्कार दान गरिएको थियो। इमं सअर्थ परिक्खारं भिक्षु संघस्य देम इमं सअर्थ परिक्खारं भिक्षु संघस्य देम इमं सअर्थ परिक्खारं भिक्षु संघस्य देम इदमे पुण्यं आसवक्खया वहं होतु इदमे पुण्यं निब्बानस्य पत्सयो होतु इदमे पुण्यं सब्बे सत्ता सुखिता भवन्तु। लेले दाता शोक साधवत बिहा बिजम बिहा दिसं कार्यक्रममा विभिन्न देशबाट आउनुभएका अतिथिहरूबाट मन्तव्य व्यक्त गरिएको थियो। कठिन चिवर दानमा आफू पनि सहभागी हुन पाएकोमा इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसनका श्रद्धेय डाक्टर धम्मपियो भन्ते यसो भन्नुहुन्छ। We are very happy to take part in the celebration of Kathina Rup offering at Vishwa Shanti Buddha Vihara in Kathmandu, Nepal. It is an occasion to come together for doing something good, that is we call dharma activities, to promote peace, harmony, brotherhood and for harmonious coexistence. And we, the Indians and Nepalis, or the India and Nepal, share common values, common heritage and common culture. We share common Buddha Bhumi. We will come together to work together for promotion, preservation and propagation of Buddha Dhamma for the welfare, benefit and happiness of all living beings, including nature, animals, to preserve and all other living beings. That is what we want to promote, the message of compassion and loving kindness for all people around the world, to work together for the common goal that we want to live a healthy life, happy life, peaceful life. कार्यक्रमको अन्तमा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय मैत्री महास्थवीर लगायत उपस्थित भिक्षु सङ्घ, अनागारिका गुरुमाहरू, उपासक उपासिकाहरूद्वारा सामूहिक रूपमा पुण्यानुमोदन गरिएको थियो। इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु यातयो इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु यातयो
इदन्नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो एत्तावता क्षम्येहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एत्तावता क्षम्येहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एत्तावता क्षम्येहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया साधु साधु साधु। पुण्यानुमोदनपछि उपस्थित उपासक उपासिकाहरूद्वारा भिक्षुगण अनागारीका गुरुमाहरूलाई दान प्रदान गरी कार्यक्रम सम्पन्न भएको थियो। विश्व शान्ति बिहारको कठिन वार्षिक कार्यक्रम मात्र जानु होला है। हाम्रो माथि सधैँ